मान्छे मरेपछि के हुन्छ हामीले हरियो सागपात र पौष्टिक खानेकुरा खाएर आफ्नो आयु लम्ब्याउन त सकौँला तर मृत्यु भने सबैको निश्चित छ के हुन्छ त मरेपछि मान्छेको शरीर त अन्तिम संस्कारपछि प्रकृतिमै विलिन हुन्छ तर तपाईँको चेतनालाई के हुन्छ तपाईँ जसलाई म भन्नुहुन्छ त्यो मलाई के हुन्छ के तपाईँ मृत्युपछि पनि सोच्न सक्नुहुन्छ र यदि आत्मा हुन्छ भने तपाईँको आत्मालाई के हुन्छ र मृत्युपछि अहिले तपाईँ जिउँदै हुनुहुन्छ तपाईँले आफू छु भनेर महसुस गर्न सक्नुहुन्छ यसलाई कन्सियसनेस भनिन्छ वास्तविक प्रश्न यो हो कि के मृत्युपछि र फिजिकल अर्थात् भौतिक शरीर जलेर या कुहिएर पतन भएपछि तपाईँमा यो चेतना रहिरहन्छ कन्सियसनेस रहिरहन्छ या तपाईँको मृत्यु हुनासाथ सब चेतना हराएर संसारबाट मान्छेको नाम निशान नै हराएर जान्छ एकपल्ट तपाईँ आफ्नो मृत्यु भएको कल्पना गरेर हेर्नुहोस् मृत्यु भएपछि आफूलाई कस्तो लाग्छ होला कहाँ पुग्नुहुन्छ होला एकपल्ट गहिरिएर सोच्न खोज्नुहोस् धेरैले यो अवस्था सोच्नै सक्नुहुन्न र भन्नै पर्दा सोच्न पनि गाह्रो छ किनभने केही नभएको महसुस गर्नको लागि पनि केही हुन आवश्यक छ तपाईँले मृत्युपछि के होला भनेर महसुस गर्न तपाईँको चेतना अथवा तपाईँले जुन म भन्नुहुन्छ त्यो म हुन आवश्यक छ र सम्भवतः मृत्युपछि त्यो म भन्ने नरहन सक्छ संसारमा दस हजार भन्दा बढी धर्महरू छन् र हरेक धर्मको मरेपछि मान्छेको चेतना वा आत्मालाई के हुन्छ भन्ने धारणा छ तर संसारमा एउटा मात्र यस्तो मान्छेको समूह छ जसलाई यस विषय बारे सबैभन्दा बढी जानकारी छ यस्तो भन्दा एउटा धर्मको पक्ष लियो भन्नुहोला तर यो मान्छेको समूह कुनै धर्मसँग सम्बन्ध राख्दैन मरेपछि के हुन्छ भन्ने कुरा पक्का रूपमा थाहा हुने भनेको मरेको मान्छेलाई मात्र हो र हामी यस भिडियोमा मरेका मान्छेले मरेपछि अनुभव गरेको कुरा उनकै मुखबाट सुन्नेछौँ यो सुन्दा त अचम्म लाग्न सक्ला किनकि मरेको मान्छे फर्केर हामीलाई मृत्यु पछि होइन हामीले पक्कै पनि सुनेका होला यस्तो घटनाको बारेमा जहाँ मरेको मान्छे फेरि एक्कासी जीवित भएर उठ्छन् यस्तो घटनाहरू फिल्ममा मात्र नभई साँच्चीकैमा पनि हुने गर्छन् पाँच दस मिनेट वा कहिले काहीँ त केही घन्टासम्म नै मरिसकेका मान्छे पनि फेरि जीवित हुन्छन् यी मान्छेहरू मृत्युको मुखबाट फेरि फर्केर आउँछन् मृत्यु भएदेखि फेरि जीवित हुने समयसम्म कता हुन्छन् त यी मान्छेको आत्मा कहाँ हुन्छ र मरेको समयमा यी चेतना हुन्छ त यस्तो मरेर फेरि जीवित हुने अवस्थालाई अङ्ग्रेजी भाषामा निर्न्स भनिन्छ एकदम धेरै कमले निर्देश एक्सपिरियन्सलाई एक कम भोग्छन् यस्तो अवस्थामा पुगेर फर्केकाहरूले छुट्टा छुट्टै खालको कुरा भएको बताएका छन् वास्तवमा उनीहरूले के महसुस गर्छन् त के उनीहरूले यो संसार र मान्छेको चेतना भन्दा परेको कुरा अनुभव गर्छन् त सन् दुई हजार एघारमा अमेरिकाका एउटा व्यक्तिको अपरेसन भइरहेको थियो सर्जनहरू उनको अङ्ग प्रत्यारोपणमा लागि परेका थिए तर एक्कासी के भयो उनको त्यही मृत्यु हुन पुग्यो डाक्टरहरूले उनलाई मृत घोषणा गरे तर कुरा त्यहाँ सकेन उनको मुटुको रेखा देखाउने मसिनले फेरि केही समयपछि हलचल हुन थालेको देखायो र मरिसकेका उनी फेरि एकपल्ट जीवित भए यो अचम्मको कुरा नै थियो यी व्यक्तिलाई तपाईँको ज्यान नरहेको अवस्थामा के महसुस गर्नुभयो भनेर सोधियो ती व्यक्तिको ठ्याक्क शब्द यस्तो थियो फिल्महरूमा जस्तो हावामा तैरिरहेको थिइन म खालि त्यहाँ थिएँ मेरो मन शान्त थियो मेरो अन्तरिक्ष जस्तो ठाउँमा आँखा खुल्यो तर त्यस ठाउँमा उज्यालो वा तारा भने थिएन सरल भाषामा भन्नुपर्दा उनी मरिसकेको भए पनि आफू भएको आफ्नो चेतना कन्सियसनेस र म को महसुस उनले गरिरहेका थिए यस्तै अर्को घटना इङ्ल्यान्डको एउटा विद्यार्थीसँग पनि भयो स्लिपिङ पिल्स अर्थात् निन्द्रा लाग्ने औषधिको ओभरडोजको कारण उनी एक्कासी बेहोस हुन पुगे बेहोस भएको देखेर उनका छिमेकीहरूले एम्बुलेन्स बोलाए एम्बुलेन्समा हस्पिटल नपुग्दै उनको ज्यान गयो हस्पिटल पुगेपछि उनलाई मृत घोषणा पनि गरियो तर यसपटक भने कथा त्यही सकेन मरेको मान्छेमा तीन मिनटपछि फेरि सास फर्कियो र उनी जीवित भए यो पनि एउटा अचम्मकै घटना थियो यो घटनापछि डक्टरहरूले उनलाई मृत्यु अवस्थामा के भयो भनेर सोधे उनले भने उनी मरेको अवस्थामा छँदा उनी आफ्ना शरीरमा थिएनन् बाहिर निस्किसकिएका थिए उनको यो कुरा सुनेर डक्टरहरू छक्क परे उनले त्यस एम्बुलेन्समा आफ्नो मृत शरीर लडिरहेको अवस्थामा रहेको हेरिरहेका थिए उनले भने उनले भनेको कुरा साँचो हो भने उनको आत्मा आफ्नो शरीर छोडेर बाहिर निस्किएको थियो र त्यसै एम्बुलेन्समा थियो सुन्दा अचम्म लाग्दो र पत्याउन गाह्रो छ तर त्यो व्यक्तिले देखेको साँच्चीकै नै शरीरले आत्मा छोडेको हो या कुनै भ्रम यी व्यक्तिले भनेको कुरा सत्य हो कि होइन भनेर पत्ता लगाउन त्यस एम्बुलेन्समा रहेका स्वास्थ्यकर्मीहरूले उनलाई उनी मृत भएको तीन मिनटमा डाक्टरहरूले के के गरे भनेर सोधे र आश्चर्य पार्ने कुरो उनले त्यस तीन मिनटमा भएको हरेक कुराहरू एक एक गरेर ती प्रश्न सोध्ने व्यक्तिहरूलाई भनिदिए उनले भनेको कुरा सबै मिल्यो यस कुराबाट उनले भनेको कुराहरूमा पूर्ण सत्यता रहेको प्रमाणित नै गर्यो यस्तो घटना सयौँ होइन हजारौँ मान्छेसँग भएको छ र हरेक यस्तो केसमा फरक फरक कुरा अनुभव गरेको ती मान्छेहरूको कुराबाट बुझिन्छ मरेपछि के हुन्छ भन्ने कुरा हाम्रो लागि होइन संसारका हरेक मान्छेको लागि चाख लाग्दो विषय हो यस विषयको बारेमा अध्ययन गरिरहेका विशेषज्ञहरूले मान्छेको क्षणिक मृत्यु हुँदाको एक्सपिरियन्स र त्यस समय उनीहरूले के देखे भन्ने धेरै घटनालाई जम्मा गरेर यस्तो अवस्थामा सबैभन्दा बढी कस्तो कुरा मान्छेहरूले अनुभव गरेको छन् भन्ने एउटा लिस्ट बनाए ट फर्किएका मान्छेमा सबैभन्दा धेरैले देख्ने कुरामा मान्छेहरू एउटा सुरुङ अथवा टनल भित्र हिँडिरहेको उनीहरू एउटा टनल भित्र हिँडिरहेका हुन्छन् ती मान्छेहरू कहिले पनि यो सुरुङको अन्त्यसम्म भने पुग्दैनन् यस्तै गरी धेरैले अघिको एम्बुलेन्समा बसेको व्यक्ति जस्तो आफ्नो मृत शरीर छोडेर बाहिर निस्केको अनुभूति गर्छन् भनेर पनि बताएका छन् यी व्यक्तिहरूले भनेको कुराहरू हामी बाँचिरहेका व्यक्तिले कल्पना गर्न पनि गाह्रै हुन्छ त्यसै कारण यस्तो अवस्थामा पुगेका व्यक्तिहरूलाई आफ्नो अनुभवलाई शब्दमा बयान गर्न पनि गाह्रो पर्छ किनकि की यो हाम्रो चेतना र बुझ्न सक्ने क्षमता भन्दा पनि बाहिर छ यो बाहेक मृत्यु भएर फिर्ता आएका धेरै मान्छेहरूलाई शून्यको अनुभूति भएको उनीहरू बताउँछन् शून्यको अर्थ केही नभएको जस्तो एकान्त संसारमा बसिरहेको जस्तो उनीहरूको लागि संसार नै रहँदैन पृथ्वी नै रहँदैन र ब्रह्माण्ड नै रहँदैन उनीहरूलाई एक्लै केही नभएको ठाउँमा बसिरहेको जस्तो लाग्छ यसको मतलब त्यस समय पनि उनीहरूमा आफू छु भन्ने चेतना चाहिँ रहिरहेको हुन्छ उनीहरूले उनी को हुन् कताबाट आएका र के कारणले यहाँ आएका भन्ने कुराहरू याद गरिरहन्छन् समयलाई आँखाले देखेको पनि बताउँछन् हामीलाई थाहा भएको समय भनेको मान्छेले बनाएको वर्ष छुट्याउने र समय, समय नाप्ने साधन हो तर मरेका अवस्थामा रहेको मान्छेहरूले समयलाई भौतिक रूपमा देखेको अनुभव बताउँछन् यी कुराहरू अचम्मका सुनिन्छन् तर हामीले के बुझ्न जरुरी छ भने संसारका कतियौँ कुराहरू मान्छेको बुझाइ परेछ जसको कारण हामीलाई अझ थाहा छैन जस्तो कि संसारको अन्त्य कहाँ हुन्छ ब्रह्माण्ड कति ठुलो छ यो हेरिकन ती व्यक्तिहरूले बताएका कुरा बुझ्न हामीलाई गाह्रो पर्छ भन्ने सामान्य नै देखिन्छ मृत्यु भएर फेरि फर्केर आएका मान्छेहरूको कुरा सुन्दा मान्छेको आत्मा भौतिक शरीर पतन भएर जाँदा पनि आत्मा र चेतना भने रहिरहन्छ जस्तो देखिन्छ तपाईँहरूलाई के लाग्छ मृत्यु पछि आत्मा रहिरहन्छ यो सब कुरा मृत्यु पछि सकिन्छ तपाईँको विचार तल कमेन्ट गर्नुहोला यो थियो मृत्यु पछि मान्छेलाई के हुन्छ भन्ने बारे एउटा भिडियो आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला यस्तै अरू भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद